हामीले बाथरुम खोजिरहेको छौँ बाथरुम नै पाउनु होइन बल्ल आएको त हामी नारायण अब पुरानो जाने बस कुद्दैछौँ यहाँदेखि हाम्रो नानीको घर जाने दुईवटा बस फेर्नु पर्दो रहेछ है राजा टाढा त टाढै हो फाइनल आइसक्रिम खेत हेर्न जाँदैछौँ मेरो युट्युब च्यानल तपाईँले गरिदिनु भएको छ होला होइन मेरो युट्युब च्यानल गरिदिनु भयो कि नै आज हामी खेत हेर्न गइरहेका छौँ हिमाल कहाँ थियो राजा हिमाल देखिन्थ्यो त एउटा माथि नै गाउँ छ हेम्जा कता हो मिना त्यो पनि त सरी छ नि आलुको मौसम आलु मिठो हुन्छ नि हाम्रो गाउँको भन्दा यहाँको आलु मिठो हुने रहेछ खेत हेर्ने अरे अलिक टाढा खानु न ए हो हेम्जा बजार आइसक्यौँ ए यो तल चाहिँ हेम्जा बजार रहेछ यता चाहिँ हाम्रो मुनाको घर त पहाड बस आयो राजा पुरानो चोर कोही पुरानो चोरमा घरहरू किन्न चाहनुहुन्छ भने आउन ल साथीहरू यो चाहिँ हेम्जा बजार यति जाऊँ न यो हो हाम्रो मुनाको जग्गा मम्मीलाई लाएर देखाउनु पर्ला के हो कि न राजा यो दुईटा गरा ऊ त्यो दुईटा गरा यो बाटो देखियो त्यति पहाड यता नि दोकान छ र मकै कति बाक्लो भने त्यो के हो त मुना ऊ त गौनी राम्रै हुँदो रहेछ त यो गाउँ हो यता आउनु त दुईजनाको फोटो खिचिदिन्छु नजिक आउनु त मम्मीलाई लड देखाइदिन्छु क्या त अलि नजिक कति राम्रो आएको भाइ
आउँदैन सुरु मेरो खिच्नु त उस भयो कि यहाँ बिहान हिमाल देखेर कस्तो राम्रो बिहान त बिहान यता खिच्नु न त्यो भिडियोहरू देखेँ यहाँ त त्यो त्यहाँ चाल्नु नि त त्यो तपाईँको आउने चाहिँ घर कता हो त्यही हो बजारमै हो बनाउनै पर्छ भाडामा हेरेर बस्ने भाडा बनाउनु पऱ्यो त घर त घरै थियो भाडा तर त्यही हो हामी परमस्तिर बसेको है हामी जग्गा घर बराको दृश्य देखाएर आइयो सेती ए हो र सेती खोलाको सेती खोला हेम्जा बजारको दृश्य देखाएर अब हामी लाग्यो गर्छु लागियो घरतिर कोको कोला खाँदै साथीहरू आज आउनु कस्तो दुःखी थियो अहिले दुख्न छोडो नभनेर खुट्टा कस्तो दुःख अनि कति दुःखी थियो अहिले के भयो थियो भन्नुभयो कतिर कस्तो दुख्छ कतिर केही दुख्दैन किन हो अनि टन टन दुखेको थियो त्यो अगाडि बस्नु चाहिँ नभने तिमीले म त डर लागेर आएको थियो किन ठोक्छ कि भनेर देखिन्छ क्या त्यो अगाडि बस्नु झन् पछाडि छिटो बसेको झन् झ्या के अरे चलेर पधाएर एकचोटि त यहाँ हातै दुखेको थियो मेरो त लास्टको सुत्दै आएको यहाँ जग्गा किनेर यस्तै घर बनाउँछु भन्ने हो भने त तपाईँको 1.5 करोड जति पर्छ 1 रोपनी जग्गामा हजुर यो त बन्दै रहेछ यो अब हाम्रो पाटु आउँछ साथीहरू आजलाई यति नै बाई बाई भोलि पाटुमा के हुन्छ हेर्दै जानु होला बजार घुमेर आइसक्यौँ यो चाहिँ मिल रहेछ र यो चाहिँ हाम्रो मुना नानीको घर यो यहाँबाट चाहिँ ट्यानमा बस लाग्दो रहेछ भरला बस्छ जस्तै पहिला चाहिँ मुना नानीको घर अहिले नि त 2 चाबी किन्दा बस्दै हुन्छ हेर्न त जाति जानुभयो बस त नि अटो त लाग्छ बस भनेको नि बस त त्यस्तो अटोको सट्टै ट्याक्सी हिँड्छ त्यही त यसो तल गएर आमा हामी म तैँले जान्छु र है गाडी सुन्नु जाने घरभित्र जान्न किन गएर आउँथ्यो तुम किन जान्नु त मसँग दिनु यहाँ जग्गा किनेर यस्तै घर बनाउँछु भन्ने हो भने त तपाईँको 1.5 करोड जति पर्छ 1 रोपनी जग्गामा हजुर यो त बन्दै रहेछ यो अब हाम्रो पाटु आउँछ साथीहरू आजलाई यति नै बाई बाई भोलि पाटुमा के हुन्छ हेर्दै जानु होला बजार घुमेर आइसक्यौँ यो चाहिँ मिल रहेछ र यो चाहिँ हाम्रो मुना नानीको घर यो यहाँबाट चाहिँ ट्यानमा बस लाग्दो रहेछ भरला बस्छ जस्तै पहिला चाहिँ मुना नानीको घर अहिले नि त 2 चाबी किन्दा बस्दै हुन्छ हेर्न त जाति जानुभयो बस त नि अटो त
लाग्छ बस भनेको नि बस त त्यस्तो अटोको सट्टै यहाँ ट्याक्सी हिँड्छ त्यही त यसो तल गएर हामी मुना म तैँले जान्छु र है गाडी आयो हुन दाजु हो सँगै जानु घरभित्र जान्न म किन गएर आउँछु आऊ तपाईँ किन जानु न त मसँग दिनु बजार घुमेर आइसक्यौँ यो चाहिँ मिल रहेछ र यो चाहिँ हाम्रो मुना नानीको घर यो यहाँबाट चाहिँ ट्यानमा बस लाग्दो रहेछ भर्ला बस्यो जस्तै पहिला चाहिँ मुना नानी घर अहिले नि त दुईवटा तिनवटा बस्दै हुन्छ हेर्न त जति जानुभयो बस त नि अटो त लाग्छ बस भनेको नि बस त त्यस्तो अटोको सट्टै यहाँ ट्याक्सी हिँड्छ त्यही त यसो तल गएर हामी म तैँले जान्छु र है गाडी आयो हुन दाजु हो सँगै जानु घरभित्र जान्न म किन गएर आउँछु आऊ तपाईँ किन जानु न त मसँग दिनु यहाँ जग्गा किनेर यस्तै घर बनाउँछु भन्ने गर्दा तपाईँको 1.5 करोड जति पर्छ एक रोपनी जग्गामा हजुर यो त बन्दै रहेछ अब हाम्रो पाटो आउँछ साथीहरू आजलाई यति नै बाई बाई भोलि